मत फस्दिन जालैमा भो भो च्याङबा मत फस्दिन जालैमा बेगरी छाड्यो भने कसले पाल्छ कालैमा पल्सालाई अलि नयाँ लुक्स पनि देखिएको छ होइन त्यो ड्रेसमा एकदम शेर्पा जस्तै देखाएको छ मैले भनेको नि पल शेर्पा भनेर होइन मैले अघि भन्दै थिएँ तपाईँ आफैमा 7-8 वर्षदेखि यो ब्युटिसियन बनेर काम गरिरहनु भएको छ होइन यो जस्तो यो क्षेत्रको कुराकानीहरू भनिदिनुहोस् न त कस्तो हुन्छ अथवा आउन चाहनेहरूका लागि तपाईँ जस्तै बन्न चाहनेहरूका लागि होइन के टिप्सहरू दिनुहुन्छ अथवा के छ खासमा सिङ्गरको लागि कि ब्युटिसियनको लागि ब्युटिसियनको लागि ब्युटिसियनको त अहिले एकदमै राम्रो छ मेन चाहिँ हाम्रो लेडिजहरूको लागि एकदमै राम्रो छ महिला आमा दिदी बहिनीहरूको लागि पनि एकदमै राम्रो छ होइन यो चाहिँ अब जस्तै ब्युटिसियनको ट्रेनिङहरू लिनुभयो भने चाहिँ नेपालमा मात्र नभएर विदेशमा पनि एकदमै राम्रो छ त अब यतिको मान्छे पल्साको जोडी बनेर आफै खेल्यो भने हुन्थ्यो होला होइन त्यसमा लगानी पनि कम हुन्थ्यो अरूलाई दिनु परेन एक त एक आफू पनि नाच्न पाइन्थ्यो उहाँसँग कि जस्तो तपाईँ अघि भने ब्युटिसियन हुनुहुन्छ सिङ्गर हुनुहुन्छ त्यो बाहेक अरू के हुनुहुन्छ तपाईँ के गर्न रुचि हुन्छ तपाईँको बढी मलाई चाहिँ यस्तो सामाजिक सेवाहरू पनि गर्न मनपर्छ होइन प्रायः म अलिअलि गरिरहेको पनि हुन्छु अनि त्यो बाहेक अर्को चाहिँ मलाई आर्टहरू पेन्टिङहरू चाहिँ एकदमै गर्न मन लाग्छ त्योहरू पनि म यस्तो खाली भएको टाइममा गरि नै रहन्छु हुन्छ एउटा गीत चाहिँ अब हाम्रो अब गीत चाहिँ रेडी भइसक्यो अनि त्यही म्युजिक भिडियो चाहिँ हुन बाँकी छ त्यही गीत गर्छ ल ओम मुनि अक्षर ढुङ्गामा उजुला स्यारा छोरा त्यसलाई मानेको ओम मुनि अक्षर ढुङ्गामा उजुला स्यारा छोरा त्यसलाई मानेको ओके आज आर्टिस्ट खबरको स्टुडियोमा एकजना नयाँ कलाकार हुनुहुन्छ पाहुना हुनुहुन्छ हाम्रो दर्शकको लागि चाहिँ तपाईँ नयाँ नै हुनुहुन्छ होइन फर्स्ट इन्टरभ्यू तपाईँको तपाईँको नाम पाल्मु शेर्पा होइन कस्तो युनिक नाम छ राम्रो नाम छ र आज शेर्पाको ड्रेसमा आउनुभएको छ त्यस कारणले आज अलिक विशेष कुराकानी हुन्छ सुरुमा तपाईँलाई आर्टिस्ट खबरमा स्वागत छ धन्यवाद हजुरलाई दर्शकलाई चिनाउनु पर्दा पाल्मु शेर्पा चाहिँ एउटा ब्युटिसियन हुनुहुन्छ सँगै गायिका पनि हुनुहुन्छ एउटा निर्मात्री पनि हुनुहुन्छ म्युजिक भिडियोको त्यस कारणले अब पछिल्लो समयको कुराकानी गरबाट सुरुवात गर्छु तपाईँले भर्खर भर्खरै मात्र एउटा गीत निकाल्नु भएको छ आफैले गाउनु भएको छ आफैले लगानी गर्नुभएको छ नाचिदेऊ न मैच्याङ भन्ने जुन वरिष्ठ गायक सङ्गीतकार सम्भुजित बास्कोटासँग तपाईँको स्वर छ है अब थोरै एक लाइनमा त्यसको प्रतिक्रियाहरू भनिदिनुहोस् त योभन्दा अगाडि पनि 7-8 गीत त गाइसक्नु भएको होइन यति लेजेन्ड गायकसँग यत्रो टिमसँग र यस्तो यो भिडियोमा फेरि पल शाह र छिरिङ शेर्पा होइन आफैमा पल शाहलाई भिडियो खेलाउन मर्यादै गर्ने धेरै छन् त्यसमा तपाईँले खेलाउनु भएको रहेछ कस्तो प्रतिक्रिया पाउनु भएको छ भिडियोको अहिलेसम्म त एकदमै राम्रो नै भइरहेछ होइन प्रक्रियाहरू पनि एकदमै राम्रै आइरहेको छ सबैले हजुर राम्रै भनिरहेछ हजुर हजुर त्यो यो फर्स्ट मेरो चाहिँ यो अब यो इन्डस्ट्रीमा चाहिँ मेरो फर्स्ट चोटि हो नेपालीमा चाहिँ अनि जोस् राम्रो भएर चाहिँ मैले अब जस्तै हाम्रो अहिलेको एकदमै पहिलाको वरिष्ठ कलाकार सम्भुजित बस्करा सरसँग पनि गीत गाउनु पाएको पाउनुभयो मेरो आफ एकदमै भाग्यको कुरा पनि हो होइन आफूलाई एकदमै लक्की पनि ठान्छु अनि जोस् अनि यो चाहिँ यो भिडियोमा भिडियोको कुरामा चाहिँ हामीले अब जस्तै अहिलेको नेपालको एकदम स्टार पल शाह भयो अनि हाम्रो हुन्छ नि अनि डान्सिङ स्टार विनर छिरिङ बहिनी भयो होइन उहाँहरू पनि यसमा हुनुहुन्छ त्यही भएर चाहिँ मलाई चाहिँ यो जेस यो भिडियोको टिममा चाहिँ सबैजना राम्रो राम्रो मान्छे हुनुहुन्छ त्यही भएर राम्रै भइरहेछ राम्रै प्रक्रियाहरू राम्रै आइरहेछ हाम्रो कमजोरी भनेकै नै आँसु हुन् मैले तपाईँलाई भने अघि दर्शकलाई तपाईँ ब्युटिसियन हुनुहुन्छ 8 वर्षदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन तपाईँ ट्रेनिङ सेन्टर पनि चलाउनु भएको छ होइन त त्यतातिरको पाटो छँदैछ होइन अब गीत सङ्गीतको पाटो तपाईँ अहिले आएको गीतको कुराकानी पहिला गरौँ अनि त्यसपछि ब्युटिसियनको कुराकानी गरौँला होइन पल शाह अघि भने नि मैले पल शाह एकदमै महँगो मोडल अहिलेको लागि होइन उनले त आफ्नो रेट पनि सार्वजनिक गरिसकेका थिए 3 लाख लिन्छन् अरे भन्ने होइन त्यो त उहाँको मात्रै पारिश्रमिक हो त्यसपछि खिच्नेको हुन्छ होइन अथवा भिडियोको अरू पार्टको हुन्छ महिला मोडलको हुन्छ अथवा टेक्निसियन लगायतको ठुलो टिम हुन्छ सम्भुजित बास्कोटाले गाउनु भएको छ उहाँ यो त अझै 46 वर्ष पुरानो गीत हो उहाँको होइन भनेको फेरि रिमेक गर्दा अलिअलि खर्चदेखि लिएर धेरै छ नि त होइन तपाईँ आफूले लगानी गर्नुभएको छ कतिको खर्च भयो खासमा कतिको गाह्रो भयो
यो भिडियोमा चाहिँ अलिकति यो एकदमै खर्चिलो नै छ यो होइन अलि धेरै नै भन्नु अब यति यति भने चाहिँ नखुलाम तर धेरै नै छ यसमा अनि त्यही हो खर्च त धेरै नै छ अरू अरू नर्मल भिडियोहरू गर्छन् नि मान्छेले होइन त्योभन्दा बढी नै खर्च हो त्योभन्दा अलिक बढी नै हो यसमा आर्टिस्टहरू पनि अलिक महँगो महँगो छ होइन जस्तै हाम्रो मोडल छिरिङ पनि ऊ पनि अब राम्रो आर्टिस्ट हो उसलाई उसको पनि राम्रो यस्तै छ अनि पल शाह हुनुहुन्छ त्यसमाथि अनि सर अनि डाइरेक्टर पनि हाम्रो हुन्छ नि हरि उमागाई सर हुनुहुन्छ त्यही भएर टिम सबै राम्रो भयो अनि खर्च पनि खर्चिले भयो नि जस्तो अब यत्तिकै अनुमानित त गरौँ न होइन तपाईँले अब यति नै खर्च भयो त नभनौँ भने पनि पल शाहको 3 लाख मैले भने अघि भन्नुको अर्थ 3x2 त पक्कै पनि भयो होला 6 लाखभन्दा माथि पक्कै पनि गयो होला किनकि अरू कुरामा अर्को 3 लाख त खर्च भयो नै होला कि अलिक धेरै नै गयो यसमा चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ ड्रेसहरू चाहिँ अलिक महँगो हुन्छ अनि ड्रेसमा अलिक धेरै नै गयौँ अनि ड्रेस अनि सबै कुराहरू म्यानेज गर्दा यताउता जस अलिक खर्चले नै 10 लाखभन्दा माथि नै गयो कि भित्रै छ जस वरिपरि छ ओके ओएसआर डिजिटल युट्युबबाट सार्वजनिक गर्नुभएको छ होइन भन्नुको यो भिडियो बेचे जस्तै हो नि त उतापट्टि गएपछि एउटा किसिमको आफ्नो युट्युबमा हालेर भ्युज नआइदिएको भए त बाहुलामा पानी भनिन्थ्यो अलिअलि भ्युज गयो भने त अलिअलि पैसा नै आउँछ तर 10 लाख यदि लगानी भएको छ भने त त्यति धेरै उठ्नको लागि त धेरै गाह्रो छ त 10 लाख उठ्नको लागि 1 करोड 2 करोड अहिले त भ्युज जानुपर्छ भन्छन् खासमा युट्युबमा होइन यो तपाईँको रहर हो कि होइन कतिपय चाहिँ के हुन्छ नि रहर हुन्छ क्या भिडियोमा देख्यौँ अथवा गीत गाउँ भन्ने हुन्छ तपाईँको चाहिँ खास के हो पैसा कमाउनको लागि व्यावसायिक रूपमा गर्नुभएको कि एउटा रहरको कुरा गर्नुभएको रहरको कुरा त अब यो रहर भएर नि हो मलाई पनि एकदमै गीत गाउने रहर भएको सानैदेखि होइन एकदमै रहर छ अनि मैले पहिलादेखि पनि गाएर आइरहेको हो अहिले मात्रै रहरको लागि गरेँ होइन पहिलादेखि नै गाउँदै आएको हो अनि फेरि अब हुन्छ रहर लाग्यो अब मलाई उहाँहरूसँग काम गर्नु पनि मन थियो होइन सो त्यही भएर पनि हो हजुर रहर सँगसँगै अरू कुरा पनि रहिरहने हाल्यो होइन किनकि योभन्दा अगाडि पनि फेरि पहिलो गीत नेपाली भाषाको पहिलो गीत योभन्दा अगाडि शेर्पा पहिला पनि हाम्रो शेर्पा भाषा शेर्पा लय चाहिँ शेर्पाकै भयो भने शब्द चाहिँ नेपाली नै हुन्छ त्यसमा पनि हजुर शब्दहरू चाहिँ नेपाली लय चाहिँ शेर्पा नादिङ भन्छ सेलो भन्छ त्यस्तै हो पहिला यो भिडियोको अझै कुरा टुङ्गाउँ मैले भने जस्तो अहिले मैले लगानीको कुरामा त अब 10 लाखको कुरामा मैले अन्दाज गरेको हो अथवा मनमा 6 लाखदेखि माथि भनेको हो होइन पल्सा चाहिँ पहिलाको पल्सा र अहिलेको पल्सामा केही फरक पाइन्छ काममा होस् अथवा पारिश्रमिकमा त अलरेडी बढाइ नै रहनु भएको छ तर मार्केटमा आए जस्तो छ कि छैन पारिश्रमिकको कुरा पनि पहिला र अहिलेको भन्दामा चाहिँ अब मलाई पल्सा पहिलादेखि नै राम्रै लाग्थ्यो उहाँ एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ होइन एउटा राम्रो कलाकार भनेर चिन्नुहुन्छ सबैले राम्रो नै हुनुहुन्छ अनि फेरि हामी पहिला त उहाँलाई प्रायः पर्दामा देख्ने गरिन्थ्यो नि होइन यही पालो हो मैले उहाँलाई रियल देखेको अनि रियलमा नै एकदमै राम्रो हुनुहुँदैछ उहाँ अनि एकदमै पोजिटिभ अनि एकदमै नरम सबै उहाँसँग काम गर्न पनि एकदमै सजिलो हुँदैछ त्यस्तो डिमान्ड यस्तो अलिक गाह्रो नहुँदैछ राम्रो हुनुहुँदो रहेछ मेरो लागि चाहिँ अब पहिला र अहिले भन्नु त होइन पहिलादेखि भेटेको भए पो अब पहिला र अहिले भन्नु अब जस्तो पल शाहसँग डान्सिङ विथ द स्टार्सको विनर डान्सर छिरिङ शेर्पा हुनुहुन्छ जोडीको रूपमा उहाँको जोडी कस्तो सुहाएको छ कि छैन तपाईँको नजरले भनिदिनुहोस् उहाँको जोडी एकदमै सुहाएको छ हजुर छिरिङको नि एकदमै राम्रो छ उसको होइन ऊ एकदम ट्यालेन्टेड पनि छ होइन जस्तो जोडी त सुहाएको छ एकदमै राम्रो अब राम्रो नै देखिरहेको छ कि एकदमै अनि जस्तो अब यतिको मान्छे पल्साको जोडी बनेर आफै खेल्यो भने हुन्थ्यो होला होइन त्यसमा लगानी पनि कम हुन्थ्यो अरूलाई दिनु परेन एक त एक आफू पनि नाच्न पाइन्थ्यो उहाँसँग किन आँट गर्नु भएन मलाई गाउन चाहिँ आउँछ तर मलाई एक्टिङ गर्न आउँदैन नाच्न आउँदैन होइन अनि फेरि अब आफ्नो जे छ त्यो गर्नु परेन होइन मसँग नभएको कुरालाई मैले देखाउन सक्दैन नि त त्यही हो अब म गाउँछु अनि एक्टिङ डान्सिङमा चाहिँ छिरिङ नै राम्रो छ क्या उसको एकदम बेस्ट छ मलाई चाहिँ एकदम राम्रो लाग्छ त्यही भएर भिडियो जस्तो योभन्दा अगाडि पनि तपाईँले यस्तै खालको अलिक रिच अलिक भिडियो बनाउनु भएको थियो त जस्तो गाउनु त गाउनु भयो लगानी गरेर फर्स्ट एक्सपिरियन्स हो कि त धेरै यो टिममा धेरै खर्चिलो के अगाडि बनाउनु भएको थियो पहिला पनि मेरो फर्स्ट गीत थियो दार्थीको गीत भन्ने शब्द रहेको थियो उहाँ चाहिँ प्रदीप लामासँग गराएको थिएँ मैले हाम्रो प्रदीप लामा पनि हो हाम्रो कम्युनिटीको एकदमै राम्रो कलाकार हो उहाँ पनि अनि यो गीत पनि मैले अलि राम्रै खर्च गरेर नै गरे हो त्यो चाहिँ फर्स्ट गीतको म्युजिक भिडियो चाहिँ हामीले मेरो आफ्नै गाउँमा लिएर गएको हो मैले त्यसमा पनि राम्रै भएको थियो हजुर पुरै हाम्रो त्यसमा चाहिँ हाम्रो आफ्नै गाउँको कल्चर हाम्रो होइन पुरानो कल्चरहरू आफ्नो रीतिरिवाजहरूलाई चाहिँ समेटेको थियो हामीले होइन त्यो भएको भएर त्यो पनि राम्रै थियो फर्स्ट भिडियो नै राम्रो थियो मेरो
हाम्रो कम्युनिटी बेसबाट चाहिँ राम्रो थियो अब अरू चाहिँ थाहा भएन है हजुर अब यसरी खर्चिलो भिडियो बनाउँदाखेरि होइन पाल्मु शेर्पाका लागि मैले के भन्न सक्छु भने अन्दाज गरौँ ब्युटिसियनहरूले राम्रै पैसा कमाउँछन् भनौँ किनकि राम्रै लगानी गर्न सक्ने रहेछन् ब्युटिसियनहरूले अब कमाउँछ नकमाउने होइन राम्रै कमाउँछ तब मिहिनेत चाहिन्छ स्ट्रगल चाहिन्छ होइन हामीले धेरै मिहिनेतहरू गर्नुपर्छ त्यही भएर जति मिहिनेत त्यति नै राम्रो अब नाचिदेऊ न मैसँग कुराकानी मै छौँ हामी होइन अहिले पनि भने वरिष्ठ गायक सङ्गीतकार सम्भोजित बास्कोटासँग तपाईँले स्वर दिनुभएको छ यो गीत हामी एक लाइन सुन्न सक्छौँ अहिले मेरो घाँटी चाहिँ अलि राम्रो छैन त्यही पनि म त फस्दिन जालैमा भो भो च्याङ्बा म त फस्दिन जालैमा बेगरी छाड्यो भने कसले पाल्छ नि कालैमा धन्यवाद पुरा हेर्नको लागि ओएसआर डिजिटलमा जानु पऱ्यो पाल्मु शेर्पा एन्ड सम्भोजित बास्कोटा न्युसङ गर्नुपऱ्यो अथवा पल शाह एन्ड सिरिङ शेर्पा न्युसङ भनेर सर्च गर्नुपऱ्यो होइन त र यो यसै इन्टरभ्यूको डिस्क्रिप्सनमा पनि म त्यो लिङ्क राखिदिनेछु जसका लागि सरले चाहिँ दर्शकले चाहिँ सजिलै तरिकाले हेर्न सक्नुहुने चाहिँ सर्च गर्नु पनि परेन होइन हाम्रो शेर्पाको पनि दुई लाइन चाहिँ ल्याङ्ग्वेज छ कि शेर्पा ल्याङ्ग्वेज पनि ए हजुर सुन्नु भएको छैन हजुरले सुनेको फेरि सुन्न मजा आउँछ नि त शेर्पा भाषामा हजुर बुझ्नु पनि हुनु होला है हजुर म त बुझ्छु हजुरले चाहिँ गाह्रो हुन्छ होला हो सि आज अनि मन रहँदाखेरि मुला हो सि आज अनि मन रहँदाखेरि मुला जिन्दगी नि तँ सिसिङ सिकि सोच्छ टुङ सकी बेला हजुर यो चाहिँ ठ्याक्कै त्यही बोबो च्याङ्बाको कपी हो है ठ्याक्कै त्यसलाई नै कपी गरेको है शेर्पामा अब हाम्रो त शेर्पा जातिको दर्शक पनि अथवा शेर्पाको भाषा बुझ्ने पनि धेरै दर्शक हुनुहुन्छ होइन त्यस कारणले आज खुसी पनि हुनुभयो होला कि ओ राम्रै मान्छे ल्याउनु भएछ भनेर यो ड्रेसको कुराकानी गर्न मन लाग्यो मलाई है भन्दै हुनुहुन्थ्यो भिडियोमा पनि ड्रेस अलिक महँगो हुन्छ हाम्रो भनेर होइन अरू ड्रेसभन्दा अलिक महँगै हुन्छ होला है किनकि नयाँ बनाउनुपर्छ होला कतिपय ड्रेसहरू होइन भाडामा जहाँ पाइँदैन होला होइन ड्रेसमा मात्रै कति खर्च हुँदो रहेछ भिडियोमा ड्रेसमा चाहिँ अलिक धेरै नै हुन्छ किन जस्तै अब नेपाली ड्रेसहरू भयो तामाङ भयो गुरुङहरू भयो त्यो ड्रेसहरू चाहिँ एकदमै मजाले पाइन्छ नि त होइन रेन्टतिर लिन पनि पाइन्छ अनि यो हाम्रो छुबाहरू बोकोहरू चाहिँ जतातिरै नपाउने भएको भएर चाहिँ हामीले चाहिँ सबै बनाउनै नै पर्ने हुन्छ कि त्यही भएर चाहिँ ड्रेसमा चाहिँ अलिक धेरै नै खर्च हुन्छ नि पल्सालाई त्यो शेर्पाको ड्रेसमा कस्तो देखिएको छ तपाईँको नजरबाट भन्नुहोस् यो अहिलेको ड्रेसको चाहिँ हाम्रो चाहिँ एकजना दिदी हुनुहुन्छ पातायिनको दिदी हुनुहुन्छ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको थियो हामीलाई ड्रेसको चाहिँ अनि त्यहाँबाट पनि हामीलाई अलिक सहजै भएको हो हजुर पल्सालाई अलिक नयाँ लुक्स पनि देखिएको छ होइन त्यो ड्रेसमा एकदम शेर्पा जस्तै देखाएको छ मैले भनेको छु नि पल शेर्पा भनेर के कुरा गर्नुभएको थियो सुटिङमा चाहिँ त्यो ड्रेस लगाइसकेपछि तपाईँहरूसँग हजुर ए अस्ति त्यही हाम्रो विमोचन कार्यक्रममा चाहिँ पनि उहाँले शेर्पा ड्रेसै लाउनु भएको थियो हामी सबै टिम हामी जस्तै मोडल सिरिङ बहिनी अनि म अनि उहाँले चाहिँ शेर्पा ड्रेस लगाएको थियो त्यतिखेर चाहिँ एकदम राम्रो देख्दो रहेछ हजुरलाई भनेर अनि मैले पल शेर्पाले भनेको अनि उहाँले खुसी हुनुभएको थियो कि म पल शेर्पा शेर्पामा मलाई सुहाउँछ भन्नुभएको थियो कि हजुर भनेपछि तपाईँले पल शाहबाट शेर्पा बनाइदिनु भयो होइन थरै चेन्ज गरिदिनु भयो उहाँले पनि हो म एकछिनको लागि भए पनि उहाँले हो म पल शेर्पा नै हो भनिदिनु भयो त्यो आफूले कम्फर्ट उहाँलाई पनि मन पर्यो त्यो कुरा त्यही भन्नु ठिक छ यो त भयो भिडियोको कुरा गीतको कुरा होइन मैले पनि भन्दै थिएँ तपाईँ आफैमा 7-8 वर्षदेखि यो ब्युटिसियन बनेर काम गरिरहनु भएको छ होइन यो जस्तो यो क्षेत्रको कुराकानी गरेर भनिदिनुहोस् न त कस्तो हुन्छ अथवा आउन चाहनेहरूका लागि तपाईँ जस्तै बन्न चाहनेहरूका लागि होइन के टिप्सहरू दिनुहुन्छ अथवा के छ खासमा सिङ्गरको लागि कि ब्युटिसियनको लागि ब्युटिसियनको लागि ब्युटिसियनको त अहिले एकदमै राम्रो छ मेन चाहिँ हाम्रो लेडिजहरूको लागि एकदमै राम्रो छ महिला आमा दिदी बहिनीहरूको लागि पनि एकदमै राम्रो छ होइन यो चाहिँ अब जस्तै ब्युटिसियनको ट्रेनिङहरू लिनुभयो भने चाहिँ नेपालमा मात्र नभएर विदेशमा पनि एकदमै राम्रो छ अनि अहिले चाहिँ तपाईँको प्रायः चाहिँ विदेश जानेहरूले चाहिँ एकदमै धेरै ट्रेनिङहरू लिइरहनु भएको छ अनि फ्युचरमा पनि राम्रो छ यो चाहिँ महिलाहरूको लागि चाहिँ एकदम बेस्ट छ अनि पार्लर सम्बन्धी चाहिँ अनि सकेसम्म तपाईँहरूले पनि उहाँहरूले पनि जति पनि महिलाहरूले लिनुभयो भने यो चाहिँ एकदम राम्रो छ है ट्रेनिङहरू चाहिँ ब्युटिसियनको क्षेत्र चाहिँ राम्रो छ बेस्ट छ एकदमै सजिलो पनि छ यस्तो धेरै गाह्रो पनि छैन होइन
राम्रै छ फ्युचरमा राम्रो हुन्छ ब्युटिसियनहरू र अब गायिकाको कुराकानी गरौँ नि त होइन यद्यपि तपाईँ त अब धेरै हिट अथवा धेरै स्वयं गीत गाएको त होइन होइन तै पनि नयाँहरूको लागि अथवा तपाईँले जति अनुभव गर्नुभयो सात आठवटा गीत गाउँदाखेरि यो क्षेत्र बाहिर देखे जस्तो कतिपयले कति नराम्रो क्षेत्र भन्छन् कतिपयले कति राम्रो क्षेत्र हो भन्छन् होइन तपाईँलाई चाहिँ कस्तो लाग्यो यो साङ्गीतिक क्षेत्र चाहिँ यस्तै हो साङ्गीतिक राम्रो सोच्नेले राम्रो नै सोचिरहेको हुन्छ नराम्रो सोच्नेले नराम्रो नै सोचिरहेको हुन्छ यो कति कुराहरू चाहिँ आफ्नै सोचाइमा भर पर्ने कुरा हो होइन अब यही क्षेत्रमा लागिरहेको मान्छेहरूले चाहिँ अब बिचरा सबै कुराहरू बुझिरहेको हुन्छ राम्रै भन्छ गर्नुपर्छ राम्रो हो अनि हामी सपोर्ट गर्छौँ भन्छ अनि कतिले चाहिँ बुझ्दैन नि त ए यो गीत क्षेत्र यो गीत नाच्ने गाउने भनेको राम्रो होइन यस्तो गर्नु हुँदैन यो यस्तो भनेर अलिकति नेगेटिभली दिनुहुँदैछ अनि सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन घर पहिलो सुरुमा त फ्यामिलीबाटै सपोर्ट हुँदैन त्यसपछि त झन् समुदाय अब बाहिरकोबाट त झन् हुँदै हुँदैन होइन अनि बिस्तारै बिस्तारै गर्दै जाँदा अब आफ्नै जिद्दीले अब मलाई गर्नु छ म गर्छु नै भनेर जिद्दी गरेर अनि बिस्तारै बिस्तारै गर्दै आइसकेपछि अब राम्रै हुँदै आएपछि चाहिँ सबैले हल्का राम्रै सपोर्ट गर्नुहुँदो रहेछ गाह्रो हुन्छ फर्स्टमा त एक क्षेत्र चाहिँ राम्रोलाई राम्रै नराम्रोलाई नराम्रै त्यही हो सोचाइमा भर पर्ने रहेछ जस्तो अघि तपाईँले अहिले जस्तै लगानी गरेर यति धेरै लगानी गरेर गीत निकाल्नु भएको छ होइन यो क्षेत्रका लागि केही योगदान दिन खोजिरहनु भएको छ होइन राम्रै भिडियो बनाऊ भनिरहनु भएको छ यदि आफ्नो सोक मात्रै हुन्थ्यो भने त एउटा गीत रेकर्ड गरिदिने होइन अलिअलि आफूले लिप्सिन दिएर भिडियो हालिदिनै सकिन्थ्यो त्यो पनि गीतै मानिन्थ्यो तर पनि लाखौँ खर्च गरेर होइन बनाउनु भएको छ गीत यो एउटा केही साङ्गीतिक क्षेत्रका लागि नेपाली साङ्गीतिक क्षेत्रका लागि योगदान दिउँ भन्ने तपाईँको त्यो पनि धारणा हो त्यो राम्रो पनि हो यो बाहेक जस्तो तपाईँमा अहिले भने ब्युटिसियन हुनुहुन्छ सिङ्गर हुनुहुन्छ त्यो बाहेक अरू के हुनुहुन्छ तपाईँ के गर्न रुचि हुन्छ तपाईँको बढी मलाई चाहिँ यस्तो सामाजिक सेवाहरू पनि गर्न मनपर्छ होइन प्रायः म अलिअलि गरिरहेको पनि हुन्छु अनि त्यो बाहेक अर्को चाहिँ मलाई आर्टहरू पेन्टिङहरू चाहिँ एकदमै गर्न मन लाग्छ त्योहरू पनि म यस्तो खाली भएको टाइममा गरि नै रहन्छु हजुर समाजसेवामा चाहिँ म चाहिँ त्यस्तै हो यस्तै अनाथ बच्चाहरूलाई होइन अनि अनाथ आश्रमतिर चाहिँ आफूले सक्दो हेल्पहरू गरिरहेको हुन्छु ल त्यो पनि एउटा राम्रो कुरा पनि हो होइन राम्रो मन शुभकामना तपाईँलाई अन्य कामहरूको लागि पनि यो गीतको लागि त सफलताको तपाईँलाई शुभकामना नै छ होइन राम्रै पनि भइरहेको छ होइन अब राम्रो टिमसँग हुनुहुन्छ त्यस कारणले राम्रो पक्कै पनि हुन्छ नै होइन अहिले पनि भने वरिष्ठ गायक सम्भुजित बासुरा हुनुहुन्छ पहिला पहिला अधिकांश चलचित्रमा उहाँको स्वर हुन्थ्यो होइन अहिले पछिल्लो समय अब अन्य युवा गायकहरू आउँदै हुनुहुन्थ्यो तर उहाँको अहिले स्वरमा अलिक फरक देखिएको छ फरक टोन फरक सुनिएको छ अहिलेका नयाँ दर्शकको लागि त अथवा नयाँ श्रोताको लागि त ओहो कस्तो नयाँ खालको स्वर पनि भन्नुभयो होला होइन जसले सम्भुजित बासुरालाई चिन्नुहुन्न अथवा अनुहार चिनेको स्वर कम सुनेको हुनुहुन्छ भने उहाँको लागि नयाँ भयो तपाईँको स्वर आफैमा नयाँ दर्शकको लागि नयाँ भने नै भयो भिडियो अलिक फरक छ है भने जस्तै शेर्पा ड्रेसमा पल्सालाई साथी राम्रो देखिएको छ सँगै छिरिङजीलाई राम्रो देखिएको छ होल टिमलाई राम्रो देखिएको छ तपाईँलाई शुभकामना छ योभन्दा अगाडि कुनै एउटा गीत गाइदिनुहुन्छ अन्त्य अन्त्यमा यो अहिले गीत गाइहाल्नु भयो होइन कस्तो रहेछ अगाडि यो गीत भन्नको लागि ए हुन्छ एउटा गीत चाहिँ अब हाम्रो अब गीत चाहिँ रेडी भइसक्यो अनि त्यही म्युजिक भिडियो चाहिँ हुन बाँकी छ त्यही गीत गर्छ ल हजुर त्यो पनि शेर्पा नादिङै हो है ओम मनि अक्षर ढुङ्गामा उजुल सारा छोरतेला मानेको ओम मनि अक्षर ढुङ्गामा उजुल सारा छोरतेला मानेको चिनेको छैन जानेको छैन उजुल सारा बोलाउँछु खै के ठानेको उजुल सारा थ्याङ्क यू नेपाली मिस्यास कता कतै होइन त्यो अलिअलि अलिअलि बुझ्न बुझ्न खोज्ने खोज्ने टाइपको गीत छ यो बुझ्नुहुन्छ अलिकति कुनै कुनै शब्द चाहिँ शेर्पाको छ अनि प्रायः चाहिँ नेपालीबाटै हुन्छ है हजुर ल सबैलाई फेरि पनि अन्य साङ्गीतिक जीवनकै लागि शुभकामना होइन भर्खर सात आठवटा गीत गाउनु भएको छ भोलि दर्जनौँ सयौँ हुँदै जाओस् लोकप्रिय गायिकामा गएन भने त लिस्टमा पर्नुहोस् यता ब्युटिसियन त छँदै हुनुहुन्छ होइन त्यतातिर राम्रो होस् अन्य भिडियोका लागि पनि शुभकामना यो समय दिनुभयो आर्टिस्ट खबरका दर्शकका लागि केही भन्नुहुन्छ अहिले स्पेसियल त हजुरलाई धेरै धेरै धन्यवाद होइन अनि हाम्रो आर्टिस्ट खबर हेरिरहनु भएको हाम्रो सम्पूर्ण दर्शकहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भिडियोलाई मन पराइदिनु
भएको छ अहिलेसम्म पनि अझै पनि मन पराइदिनु होला धेरै सेयर लाइक कमेन्टहरू गरिदिनु होला टिकटकहरू अलिक धेरै बढाइदिनु होला होइन अनि म यहीँबाटै हाम्रो नाचदेव मैचाङ टिमलाई पनि सम्झिन चाहेँ यहाँबाट अरू बोललाई पनि अनि त्यही भन्न चाहन्छु हस् थ्याङ्क यू